शेयर बजार सुधारको माग राखेर सरकारको ध्यानाकर्षण गराए पनि त्यसमा सरकारले चासो नदिएको भन्दै लगानीकर्ताले अर्को चरणको आन्दोलन थालेका हुन्। आन्दोलनका कार्यक्रम धितोपत्र बोर्ड तथा नेप्सेका प्रमुख सम्मको घर घेराउ गर्ने समेत रहेका छन्। शेयर बजारको अवस्था अहिले चाहिँ नि तपाईँको धेरै खस्कौँदो छ। यसको विषयमा चाहिँ राज्यले पटक्कै चाहिँ सुनाइ गरेका छैन। राज्यले जनता पनि छ, शेयर बजारमा लगानी हाम्रो जनताहरूको लगानी छ भन्ने कुरा राज्यले पटक्कै सुनिया छैन, हो कि नबुझिया हो कि उहाँहरू चाहिँ निदाएर बस्नुभएको हो कि, त्यसको विषयमा चाहिँ हामी चाहिँ नि सरकार छ भन्ने अनुभूति पनि नभएको जस्तो महसुस भइरहेको छ। सरकारले गठन गरेको अध्ययन समितिले शेयर बजारका समस्या समाधान गर्नका लागि 58 बुँदे सुझाव दिएको थियो, तर ती मध्ये अधिकांश बुँदाहरू कार्यान्वयनमा नआएपछि लगानीकर्ता फेरि आन्दोलनमा उत्रेका हुन्। सबै समस्या अर्थ मन्त्रालयका कारण सुरु भएको भन्दै उनीहरूले अर्थमन्त्री डाक्टर खतिवडालाई बर्खास्त गर्न माग गरेका छन्। सरकारले यसप्रति सरकारको धारणा स्पष्ट आइदियोस्, यसलाई अगाडि बढाउने, यसलाई सकारात्मक रूपमा लगानी गर्नेकर्ताहरू यो विश्वस्त हुन् कसरी लगानी गर्नको लागि के आधारमा विश्वस्त हुने हो त भन्ने कुरा आधिकारिक रूपमा आइदियो भनेदेखि लगानीकर्ताहरू त्यसतर्फ चाहिँ आकर्षित हुन्छन् जस्तो लाग्छ। अहिलेको सरकारले शेयर बजारलाई जुवाघर तथा अनुत्पादक क्षेत्रको संज्ञा दिएपछि निरन्तर बजार दबावमा परेको भन्दै लगानीकर्ता आक्रोशित छन्। दबाव समूहले पुँजी बजार सुधारका लागि तत्काल पहल नगरे बाध्य भएर चैत 9 गते अर्थमन्त्री बर्खास्तीको माग राख्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने तयारी गरेका छन्। त्यस लगतै बोर्डका अध्यक्ष र कार्यकारी निर्देशक, नेप्सेका अध्यक्ष र कार्यकारीको घर घेराउ गर्ने आन्दोलन पनि लगानीकर्ताले घोषणा गरेका छन्। बोर्डमा तालाबन्दी गर्ने, प्रधानमन्त्री र अर्थमन्त्री जाने सार्वजनिक कार्यक्रममा विरोध प्रदर्शन गर्ने तयारी लगानीकर्ताको छ। अर्थमन्त्रीज्यूको राजीनामा लगायत हामीले अन्तिम चरण भन्छौँ मैले आन्दोलन घोषणा गराएको छौँ। यो आन्दोलनको एउटा मात्रै उद्देश्य पुँजी बजारको विकास र विस्तार अर्थमन्त्रीज्यूले गरिदिनु पर्यो, किनभने नेप्से धितोपत्र बोर्ड जुन यो पुँजी बजारको फ्रन्टलाइन रेगुलेटर छन् ती सबै अर्थमन्त्रीको अन्डरमा काम गर्ने हुन्। दबाव समूहले आफ्नो सम्पत्तिको सुरक्षाको संवैधानिक हकलाई आत्मसात गर्दै निर्णायक आन्दोलनमा उत्रने निर्णय गरेको जनाएको छ। दबाव समूहले आगामी वैशाख 1 गतेदेखि पुँजी बजारमा प्यान अनिवार्य लगाउने आवश्यकता र औचित्य पुष्टि गर्न समेत माग गरेको छ।